जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदा झैं अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै सवारी सम्बन्धी जनचेतनामूलक कार्टुन चित्र सिग्नल भएर कोणलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय अनारमनीको संयुक्त टोलीले विशेष सुराकीको आधारमा झापा जिल्लाको विभिन्न स्थानबाट 10 थान चोरीको मोटरसाइकल सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापा चन्द्रगढी 8 का अशोक राजवंशी, झापा बिर्तामोड 2 का सैदुल शेख, भारत दार्जिलिङका जीवन राजवंशी, भारत किशनगंजका मोहम्मद साइदुन, झापा हल्दीबारी 1 का राम भारती र झापा भद्रपुर 13 का दीपक राय छन्। यस सम्बन्धमा प्रहरीद्वारा थप अनुसन्धान कार्य भइरहेको छ। मकवानपुर हेटौडा उपमहानगरपालिका 28 का युवराज बुलोनलाई 14 केजी र मकवानपुर हाडीखोला 5 का धावा सिंह मोक्तानलाई 13 केजी अवैध लागु औषध गाँजासहित चितवनको राप्ती नगरपालिका 8 बाट प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीबाट थप अनुसन्धान कारवाही गर्दै रहेको छ। अबको पालो विभागीय समाचार। अमेरिकी एसिस्टेन्ट सेक्रेटरी एचई मिस निशा देसाई विश्वाल राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजमा भदौ 20 गते अन्तर्क्रिया कार्यक्रम तथा अवलोकन कार्यक्रममा सहभागी हुनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले ट्राफिकिङ इन पर्सन सम्बन्धमा नेपाल प्रहरीको नीति तथा कार्यक्रम सम्बन्धी जानकारी गराउनु भएको थियो। नेपालका लागि अमेरिकी राजदूत एलिना टेब्लिजको सहभागिता रहेको सो कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले स्वागत मन्तव्य व्यक्त गर्नुको साथै प्रतिष्ठानको प्रशिक्षण विकास योजना बारेमा जानकारी समेत गराउनु भएको थियो। कार्यक्रम पश्चात भ्रमण टोलीबाट प्रतिष्ठानको सिन अफ क्राइम अफिसर्स ट्रेनिङ क्लासरूम र सेमुलेसन ट्रेनिङ फेसिलिटिजको समेत अवलोकन भएको थियो। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा सञ्चालित प्रथम समूहको चित्राकृति आधारभूत तालिम भदौ 14 गते समापन भएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै प्रहरी संगठनको काममा दिन प्रतिदिन चुनौती थपिँदै आएकोले अपराध अनुसन्धान गर्न अपराधीको चित्राकृतिबाट अभियुक्तको पहिचान गर्न तालिमले सहयोग गर्ने बताउनु हुँदै तालिममा सिकेका ज्ञान सिपलाई प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा लागू गर्नुपर्ने बताउनुभयो। रोटरी क्लब अफ सैबु भैँसीपाटीको आयोजना तथा सैबु आवास क्षेत्र उपभोक्ता समितिको सह आयोजनामा ललितपुर भैँसीपाटीमा घर घरमा ट्राफिक सन्देश भन्ने चेतनामूलक कार्यक्रम भदौ 25 गते सम्पन्न भयो। सो कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले सडक सुरक्षासँग सम्बन्धित सबै सडक उपभोक्ता सचेत रहने हो भने सडक दुर्घटनामा कमी आउने कुरा प्रकाश पार्नुभयो। सो अवसरमा रोटरी क्लब अफ सैबु तथा सैबु आवास क्षेत्रका विभिन्न महानुभावहरूले ट्राफिक चेतनाका बारेमा प्रकाश पार्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुति सवारी सम्बन्धी जनचेतनामूलक कार्टुन चित्र सिग्नल भएर कोणदाई। सिग्नल भए र कोणदाई बाल बालिकाहरूका साथमा सहरको एक छेउमा अवस्थित यो सुन्दर नगर, यहाँ बस्छन् भानु प्रसाद र सानु मायाको सुखी एवं सम्पन्न परिवार। अनि यो बैठक कोठा जसको भित्तामा राजु एवं कमलाका थुप्रै पदक एवं प्रशंसा पत्र सजिएका छन्। भानु र सानु मायाका छोरा छोरीहरू पढाइमा मात्र नभई अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै अव्वल छन् भन्ने कुरा यो चम्किला ट्रफीहरूले नै पुष्टि गर्दछन्। भानु प्रसाद आफ्ना मित्रहरूको सामु आफ्ना छोरा छोरीहरूको प्रशंसा गरेर कहिल्यै थाक्दैनन्। मेरो छोरी कमला र छोरा राजु पढ्नमा जति जेन्दार छन् त्यस्तै नृत्य खेलकुद गायन जस्ता एक्स्ट्रा एक्टिभिटिजमा पनि उत्तिकै निपुण छन्। त्यही त, आजकलका केटाकेटीहरू सानैदेखि स्मार्ट छन् नि, पढाइ लेखाइमा मात्र होइन सबैतिर पोख्त छन्। यिनै सन्तानको उन्नत भविष्य र खुसीको लागि त हो नि हामीले यति धेरै मेहनत गर्ने। चियाल्यौ न। अनि खोइ त बाबु नानीहरू आउने बेला भएन?
आउँदै होलान्, आइपुग्नु त पर्ने हो यति बेलासम्म त। त्यही त, अरू बेलामा त आइसक्थ्यो, आज के भएछ? हेलो, हजुर बोल्दैछु। हाँ, राजुलाई बाइकले ठक्कर दियो रे। अहिले अहिले कहाँ छौ? तिमी नरौ न, तिमी नरौ भने केही भएको छैन हाम्रो बाबुलाई, हेर न। थ्याङ्क यू डाक्टर साहब। राजु जाउँ अब। कमला ल्याऊ तिम्रो झोला। कोर्दाई? हजुर कोर्दाई, अनि अनि उहाँ चाहिँ सिग्नल भाइ। हजुर म तपाईँहरूकै सिग्नल भाइ। त कमला ल्याऊ यो झोला, अनि बाहिरै गएर कुरा गरौँला। बाबु तिमीलाई ठिक छ होइन? बाबु मेरो बाबु। सडकमा बाटो काटी क्रममा मोटरसाइकलले राजुलाई ठक्कर दिएकोले उक्त मोटरसाइकललाई नियन्त्रणमा लिई हामीले कारवाही अघि बढाएका छौँ। जे होस्, राजुलाई खासै ठुलो चोट लागेन, यही नै राम्रो हो। तर बाल बालिकाहरूले सडक सुरक्षाको निम्ति ध्यान पुर्याउनु पर्ने केही कुराहरू भने सबैले थाहा पाइराख्नु जरुरी छ। हजुर, जसरी पढाइ लेखाइमा अब्बल आउनको निम्ति विद्यार्थीहरूले स्कुली अनुशासनलाई सदैव पालना गर्नु पर्दछ, त्यस्तै सडकमा हिँड्दा पनि हामीले सडक अनुशासनमा ध्यान दिनु पर्दछ। सडकमा हिँड्ने क्रममा गरिने सानातिना लापरवाही दुर्घटनाका कारक हुन सक्दछन्। जस्तो कि यहाँ हेर्नुहोस्, जस्तो कि हामी सबैलाई थाहा छ कि पैदल यात्रा गर्दा फुटपाथको प्रयोग गर्नुपर्दछ। तर बारम्बार हामी फुटपाथबाट ओर्लिएर मोटर हिँड्ने बाटोमा यात्रा गरिरहेका हुन्छौँ। जुनसुकै कारण किन नहोस्, सडकमा हिँड्नु जोखिमपूर्ण हुन्छ। पैदल यात्रा गर्दा फुटपाथ प्रयोग गरौँ र फुटपाथ नभएमा सडकको दायाँ किनारा प्रयोग गरौँ। यस्तै सडक पार गर्नको निम्ति जेब्रा क्रसिङको मात्रै प्रयोग गर्नुपर्दछ। नजिकै जेब्रा क्रसिङ हुँदाहुँदै अर्को स्थानबाट बाटो काट्दा दुर्घटनाको सम्भावना रहन्छ, त्यसैले जेब्रा क्रसिङबाट मात्रै बाटो काटौँ र जेब्रा क्रसिङ नभएको स्थानमा पहिले दायाँ, त्यसपछि बायाँ र अन्तिममा दायाँतर्फ हेरी अभिभावकको सहयोगमा बाटो काटौँ। अनि यो हेरौँ दुर्घटना निम्त्याउने अर्को कारण। केटाकेटीहरू खेल्ने क्रममा सडकमा समेत जाने गरेका छन्। सडकमा खेल्ने क्रममा दुर्घटना भएका थुप्रै घटनाहरू छन्। यसैले सडकमा कहिल्यै नखेलौँ। ट्राफिक सिग्नल तपाईँहरूकै सुरक्षाको लागि हो, तर पैदल यात्रीहरूले ट्राफिक सिग्नलको पालना गर्न त्यति ध्यान नदिएको देखिन्छ। ट्राफिक बत्ती भएको स्थानमा सदैव यसको पालना गरौँ। ट्राफिक बत्ती भएको स्थानमा बाटो काट्दा रातो बत्ती बलेपछि गाडी पूर्ण रूपमा रोकिएपछि मात्र बाटो काटौँ। सडक सुरक्षाको लागि उत्ति नै महत्त्वपूर्ण छ आकाशे पुल र सबवे। यही आकाशे पुलबाट बाटो नकाट्दा आज राजु दुर्घटनामा पर्यो। आज मेरो छोराको भाग्य बलियो रहेछ, त्यसैले खासै ठुलो चोट परेन। तर भाग्यमा मात्र सधैँभर कहाँ पर्न सकिन्छ र? त्यसैले पैदल यात्रीले बाटो काट्दा आकाशे पुल र सबवेको प्रयोग गरौँ। अभिभावकसँग हिँड्दा जहिले पनि सडकको बाहिरी किनारातर्फ हिँडौँ। सवारी साधनमा यात्रा गर्दा पछाडि सिटमा बसौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ।
सिग्नल भाई र कोण दाई सवारी चालकहरुका साथमा के आज त खूब ह्यान्डसम बराछ त के प्लान छ के आउँदिन आज यो अस्ति क्लास पढाको के बुझिने यार तस नोट छ कि छैन दे न छ त छ खै देखिस कसरी आउँथे त पनि त्यो त हेरा त छ क्या हो तार साइड हिंदा साइड बड़ी ठीक चलो हिंदी ओए आखा छाइन तेरो बहुत बजे क्या होते रहो हेलो मेरे मैं समझो नहीं हाँ बाइक चला रहा हूँ एकदम ठीक था तू रे अलकों के साथ कल तो भेज दो ना यार कहाँ हो गलती तो बाइक के हो के बाइक के अंधा धुंधा आ रहा थे रॉन्ग साइड बड़ा गाडीको दोष हो क्या सर यस्तो आएर ढ्याप्पै हान्थ्यो केही बुझ्नै पाएन भने के हो नि ट्राफिक नियम तपाईँ हाम्रै सुरक्षाको लागि हो यदि दुर्घटनामा ज्यानै गएको भए दोष कसको थियो कसको थिएन भनेर विवाद गर्दैमा कसैको ज्यान फर्किन सक्थ्यो त हजुर हामी ट्राफिक प्रहरीको एउटै उद्देश्य रहेको हुन्छ सडक सुरक्षा सडक सुरक्षाको लागि सिग्नल भाइ दिन रात खटिरहेको हुन्छ तर हामी सिग्नल भाइ हजुर सिग्नल भाइ सडक सिग्नलको रूपमा सिग्नल भाइ सडक सुरक्षाको निम्ति सिग्नल भाइ दिन रात खटिरहेको हुन्छ तर हामी मौका पाउने बित्तिकै ट्राफिक सिग्नल तोडिहाल्छौँ त्यसै गरी लेन अनुशासन पालन गराउन कोण दाई कति दत्तचित्त भएर खटिरहनु भएको हुन्छ कोण दाई हजुर कोण दाई सडकमा लेन अनुशासन पालन गराउनको लागि कोणले मात्र नपुगेर आजकल त सिसिटिभी क्यामेरा पनि जडान गरिसकेका छौँ नि यो सबै किनभने तपाईँहरूकै सुरक्षाको लागि लेन अनुशासन पालन गराउन म हरदम खटिरहेको हुन्छु र सिसिटिभी क्यामेराले पनि सडकमा तपाईँहरूको हरेक गतिविधि निगरानी गरिरहेको हुन्छ अब एकैछिन हामी यहाँ हेरौँ त सवारी दुर्घटनाको सबैभन्दा मुख्य कारण हो मानवीय लापरवाही सवारी चलाउँदा हुने सानो गल्तीले पनि ठुलो दुर्घटना निम्तिन सक्दछ जस्तो कि यहाँ हेर्नुहोस् मोटरसाइकल चलाउँदै तपाईँ मोबाइलमा कुरा गर्दै हुनुहुन्छ तपाईँको नजरमा एउटा सानो गल्ती हुन सक्दछ तर यसैको कारणले यति ठुलो दुर्घटना घटित हुन पुग्यो त्यसैले सवारी चलाएको अवस्थामा मोबाइल फोनको प्रयोग नगरौँ एउटा कुरा कहिले पनि नभुलौ मादक पदार्थ सेवन गरी सवारी चलाउनु आफैमा ठूलो गल्ती हो सवारी साधन चलाउँदा मादक तथा लागू पदार्थ सेवन नगरौ मोटरसाइकल चालकले कान छोपिने हेलमेट अनिवार्य प्रयोग गरी फिता बाँध्ने गरौ तीव्र गतिमा र जिगज्याग गरी सवारी साधन कहिल्यै नचलाऊ इमर्जेन्सी सेवाका सवारी साधनलाई सदैव सडकमा पहिलो प्राथमिकता दिऊ लेन अनुशासनको पालना गरौँ
सवारी चलाउँदा सिट बेल्ट अनिवार्य प्रयोग गरौँ। दाहिने तर्फबाट मात्रै ओभरटेक गरौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ। सिग्नल भाइ र कोड दाइ सार्वजनिक सवारी साधन प्रयोगकर्ताहरूका साथमा। ल मेरो सामान त बसमै छुटेछ नि, अब के गर्ने होला। यो दृश्य हाम्रो देशको सार्वजनिक सवारी साधनको हो। यस्ता दृश्य कतिलाई त साधारण समेत लाग्ला। हजुर, झट्ट हेर्दा साधारण लाग्ने यस्ता दृश्यको परिणाम भने साधारण नहुन सक्छ। अब यो बसमा के हुन्छ त, अगाडि हेरौ न। ड्राइभर दाइ, यो हजारको एउटा साट्ने होला त। हजार ल्याउनुहोस् ल्याउनुहोस् ल, यता पास गर्नुहोस् त। घुडिरहेको बसबाट खसेर यात्रु घाइते। सवारी दुर्घटनामा दुई यात्रुको मृत्यु। धन्न, आज फेरि एउटा यस्तो दुर्घटनाको समाचार बन्न परेन तपाईँहरू। तर सार्वजनिक सवारी साधन प्रयोग गर्ने क्रममा तपाईँ हामी यस्ता दुर्घटनाबाट बच्न कति सचेत छौ त? ट्राफिक दाइले भन्नुभयो जस्तै तपाईँ हामी जानी जानी लापरवाही बस या अन्जानमै यसरी दुर्घटनाको मुखमा त अगाडि बढिरहेका छैनौ। ठिक भन्नुभयो सिग्नल भाइले, यसरी तपाईँ हामी जान अन्जानमा या जानी जानी लापरवाही पूर्वक दुर्घटनालाई निम्त्याइरहेका हुन्छौ, कसरी त? यस बारेमा हामी सबै एकपटक मनन गरी हेरौँ न त। सार्वजनिक सवारी साधन प्रयोगकर्ताहरूले सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा हो बस बिसाउने। सार्वजनिक सवारी साधन प्रयोग गर्दा बस स्टपमा मात्रै चढ्ने र ओर्लने गर्नुपर्छ। गाडीबाट झर्दा गाडीमा कुनै सामान त छुटेन, याद गरौं। सामान त बसमै छुटेछ नि। गाडीमा कुनै सामान छुटे वा हराएमा आफ्नो सामान फिर्ता पाउन पनि आफूले चढेको गाडीको नम्बर सधैँ टिपौं र याद गरौं। मालवाहक सवारी साधन र बढी भार बोकेको गाडीमा यात्रा नगरौं। यात्राको दौरान शरीरको कुनै पनि अङ्ग सवारी साधनको बाहिर ननिकालौ। गुडिरहेको सवारी साधनमा चढ्ने वा ओर्लने नगरौ। सवारी साधनको छतमा बसी वा ढोकामा झुन्डेर यात्रा नगरौ। ड्राइभर दाइ, तपाईसँग यो हजारको एउटा साट्ने होला। सवारी साधन चलाइरहेको अवस्थामा ध्यान मोडिने गरी चालकलाई अनावश्यक बाधा अवरोध नगरौं। चालकको कुनै लापरवाही देखिएमा वा सवारी साधनको अवस्था ठिक नभएमा
तुरन्त प्रहरीलाई खबर गरौँ र गाडीबाट झर्दा नरोकी बाटो नहेरी अगाडि बढ्दा दुर्घटना भएका थुप्रै घटनाहरू छन्। यसैले गाडीबाट झरेपछि रोकी बाटो हेरी मात्र अगाडि बढौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ। सड़क दुर्घटनामा सुरक्षित रहन सार्वजनिक सवारी साधन प्रयोगकर्ताहरूले यी बुदाहरूमा सदा ध्यान दिनुपर्दछ। दाई लिनुहोस् तपाईँको यो बसमा छुटेको छाता र झोला, यहाँले तुरन्तै प्रहरीमा खबर गरेर धेरै राम्रो गर्नुभयो नि। सहयोगको लागि धेरै धेरै धन्यवाद बाबु। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। सार्वजनिक सवारी साधन प्रयोग गर्दा यात्रुहरू सदैव यी कुरा प्रति सचेत रहौ। तपाईहरूको यात्रा शुभ रहोस्। जनहितका लागि नेपाल प्रहरी तथा नेपाल रेड क्रस सोसाइटी द्वारा जारी। म आउँदैछु त औ, ल्याङ नगर न। जस्तै नबनौ, ट्राफिक नियम जानौ पनि मानौ पनि।